जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तजनहरू, श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्य कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 24 मा उपस्थित भइसकेका छौँ। अब आज 24 अध्यायको कथा श्रवण गर्नेछौँ अनि भोलि अन्तिम अध्याय 25 अध्यायभित्रको कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, भोलि अन्तिम एक अध्याय रहेको छ। श्रद्धापूर्वक हजुरहरूले कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। देश परदेश आफू जहाँ रहे तापनि हजुरहरूले आफ्नो कथा श्रवणको पुण्यफल प्राप्त गर्नु नै हुनेछ। हामीले पूर्णिमाको दिन विशेष होम हवन पनि गर्नेछौँ। हजुरहरूलाई मैले जानकारी पनि गराएको थिएँ। हाम्रो 18 गते पूर्णिमा रहेको छ। पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती रहेको छ। यसै दिनमा हामीले विशेष होम हवन गर्नेछौँ। भक्तवत्सल भगवानको जय। त भक्तवृन्द, अब पूर्णिमाको दिन हामीले यो कर्म गर्नेछौँ। हजुरहरूले पनि विशेष धेरैजना त हजुरहरू आफूले कथा श्रवण गर्दाखेरि केहीजनाले केही सेवाभाव पनि हामीलाई पठाउनु भएको छ। यो उच्चारण नाम पनि हामीले गर्नेछौँ, नाम उच्चारण। कोही भक्तवृन्दहरू हुनुहुन्छ, विशेष रूपमा हजुरहरू सबैले कथा श्रवण गर्नुभयो। कथा श्रवणबाट हजुरहरूलाई पुण्यफल मिलोस्, हामी यही कामना, यही प्रार्थना गरिराखेका छौँ। भक्तजन, अब आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम यो तौ शङ्ख कपालभूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वित्रयक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, 23औं अध्यायमा हामीले कथा श्रवण गऱ्यौँ। देवराज इन्द्रले अहङ्कार र काम वासनामा परेर ऋषि पत्नी भोग गर्नाले ऋषि पत्नीमाथि कुदृष्टि लगाउँदा कसरी स्वर्गको राज्य गुम्यो र उनी गुफामा लुक्नु पर्यो र पछि गुरु बृहस्पतिको आज्ञाले, फेरि गुरुको आज्ञाले अक्षय तृतीयाको दिन दान पुण्य गर्दा कसरी गुमेको शक्ति फेरि फिर्ता पाए भन्ने रहस्य हामीले बुझ्यौँ। तर अब आज 24औं अध्यायमा झनै हजुरहरूलाई ज्ञानवर्धक प्रसङ्ग यहाँनिर आउनेछ, हामीले सुन्नेछौँ। आफ्नो श्रीमानलाई विशेष तन्त्र मन्त्र टुना मुना विभिन्न जडीबुटी खुवाउने कोही एकजना स्त्री थिइन्। ती स्त्रीको परलोकमा कस्तो भयानक गति भएको थियो भन्ने कथा आजको भागमा हामीले सुन्नेछौँ। अनि एउटी यस्ती पापिनी स्त्री थिइन् जो मृत्यु पछाडि 100 पटक कुत्ताको योनिमा जन्मनु परेको थियो। त्यस कुत्ता योनिलाई एउटा महान सन्तले आफ्नो वैशाख शुक्ल द्वादशीको पुण्य दिएर कसरी सिधै वैकुण्ठ पठाउनु भयो र ती जो कुकुर्नी बनेकी थिइन् कसरी उनी पछि स्वर्गकी अप्सरा उर्वशी बन्न पुगिन्। आउनुहोस् ग्रन्थको मूलभूत रहस्यसहित हजुरहरूले कथालाई श्रवण गर्नुहोला। भक्तजन, कथाको सुरुवातमा ऋषि श्रुतदेवले राजा मैथिललाई वैशाख महिनाको शुक्ल पक्षमा पर्ने द्वादशी तिथिको अद्भुत महिमा बताउनुहुन्छ। यहाँनिर तिथि श्वेतासु पुण्यसु द्वादशी शीतपक्षगा वैशाख मासे राजेन्द्र सर्वाघोग विनाशिनी। श्रुतदेवजी भन्नुहुन्छ, हे राजेन्द्र, यी सबै पवित्र तिथिहरूमा वैशाख महिनाको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि पनि अत्यन्त महत्त्वपूर्ण तिथि हो। सम्पूर्ण पापहरूलाई भस्म गर्ने महाशक्तिशाली तिथि हो। जसले यो वैशाख शुक्ल द्वादशीको व्रत र नियम पालन गर्दैन उसले अरू जतिसुकै ठुला दान तपस्या उपवास गरे पनि उसको कुनै पनि अर्थ हुँदैन। भन्नुको मतलब वैशाख महिनाका त हरेक दिनहरू महत्त्वपूर्ण छन्, त्यसमा पनि अक्षय तृतीया अनि द्वादशीको
विशेष महत्त्व अझै यहाँनिर गाइएको छ भक्तवृन्द। हे राजन, ग्रहण लागेको बेला गङ्गाजीको किनारमा हजारौँ गाई दान गर्दा जति पुण्य मिल्छ, वैशाख शुक्ल द्वादशीको दिन केवल एउटा गाई दान गर्दा त्यति नै पुण्यफल प्राप्ति हुन्छ। देशमा अनिकाल परेको बेला गङ्गाको किनारमा दिनहुँ 1 करोड मानिसलाई भोजन गराउँदा जति फल मिल्छ, वैशाख शुक्ल द्वादशीको दिन केवल 1 जना भोको मानिसलाई कसैले भोजन गराउँछन् भने त्यति नै फल मिल्छ। अझ अगाडि गएर यहाँनिर भन्नुहुन्छ यस दिन के दान गर्दा राम्रो हुन्छ भन्ने कुरा 5औं श्लोकमा यहाँनिर बताउनुहुन्छ। यद्दत्तमर्हते चान्नम द्वादश्याम च शीते शुभे सिक्थे भवेत् तस्य कोटि ब्राह्मण भोजनम। यस शुभ तिथिमा योग्य व्यक्तिलाई दिएको अन्नको 1 सीता दाना बराबर करोडौं ब्राह्मणलाई भोजन गराएको पुण्यफल मिल्छ। जसले यस दिन मधु मिसिएको तिलको भाँडो दान गर्छ ऊ सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ र उसले भगवान श्री हरि विष्णुको लोकमा जान पाउँछ। जसले वैशाख शुक्ल एकादशीको रात भगवानको नाममा जागरण बस्छ ऊ जिउँदै जीवनमुक्त हुन्छ। सबै देवता उमाथि प्रसन्न हुन्छन्। यसरी यहाँनिर बताइन्छ कोटिन्दु सूर्य ग्रहणे तीर्थान्यप्लाभ्य यत्फलम तत्फलम समवाप्नोति प्रातः स्नात्वा हरेर दिने। करोडौं सूर्य र चन्द्र ग्रहणमा सबै तीर्थमा नुहाउँदा जति फल मिल्छ, वैशाख द्वादशीको बिहान स्नान गर्दा त्यति नै फल मिल्छ। यस दिन तुलसीको कोमल पातले भगवान श्री हरि विष्णुको पूजा गर्ने मानिसले आफ्ना 7 पुस्ताको उद्धार गर्छ। वैशाख शुक्ल द्वादशी को अझ ठुलो महत्व। बाछा बाछी सहितको गाई दान गर्ने मानिस करोडौं कुलको उद्धार गरेर भगवान श्रीहरि विष्णुको लोकको अधिकारी बन्दछ। यसका साथै यस दिन जलले जो भरिएको घडा, दही चिउरा, दध्योदन, शालिग्राम शिला, पञ्चामृतले भगवानलाई स्नान गराउने र साँझ पख शर्बत पानक चाहिँ दान गर्ने मानिसले सम्पूर्ण पाप कर्मबाट मुक्ति उसले पाउँछ। यत् किञ्चित कुरुते पुण्यम द्वादश्यम राजसत्तम माधवे तुषिते पक्षे तदक्षय फलम भवेत्। हे राजन, अब छोटकरीमा भन्नुपर्दा वैशाख शुक्ल द्वादशीको दिन गरिएको जतिसुकै सानो पुण्य पनि अक्षय कहिल्यै ननासिने अक्षय तृतीयाको जस्तै पुण्य फल दिने हुन्छ। यो तिथिको यति ठुलो महिमा कसरी प्रख्यात भयो, म एउटा अद्भुत कथा भन्दछु, सावधान भएर सुन्नुहोस्। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, अब यहाँबाट एउटा यस्तो कथा सुरु हुन्छ जसले हाम्रो समाजको एउटा विकृत मानसिकतालाई प्रहार गर्दैछ। आफ्नो पतिलाई मुठीमा राख्न खोज्ने स्त्रीको कथा यहाँनिर रहेको छ। भक्तवृन्द, भन्नुको मतलब अब यहाँ धेरै कुराहरू छन्। किन राखिन् त? कारण थियो मुठीमा राख्नुपर्ने पनि, हेर्नु बाध्यताका कुराहरू पनि थिए यहाँनिर। बुझ्नु अब कस्तो हुन्छ भन्ने कुरा यहाँनिर अगाडि गएर भन्नुहुन्छ। भक्तवृन्द, यहाँनिर आएको छ पुरा काश्मीर देशे तु द्विजो देवव्रता भयः। पहिले कुनै समयमा कश्मीर भन्ने एउटा देश रहेछ। त्यो देशमा देवव्रत नामका एक ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मण थिए। उनकी मालिनी नाम गरेकी अत्यन्तै दुष्ट स्वभावकी छोरी रहेछन्। भक्तवृन्द, बुझ्नु है, बुबाले ती छोरीको विवाह सत्यशील नाम गरेका अत्यन्त विद्वान र ज्ञानी ब्राह्मणसँग गरिदिए। ताम गृहीत्वा ययौ धीमान स्वदेशम यवना वयम। ती सत्यशील ब्राह्मण आफ्नी नवविवाहिता पत्नीलाई लिएर यवन नामको आफ्नो देशमा गए। मालिनी रूप र यौवनले भरिपूर्ण त थिइन्, तर उनको दुष्ट र छुच्चो आचरणले गर्दा उनी पतिको प्यारो हुन सकिनन्। बिस्तारै पहिले त ठिकै लाग्दै थियो, पछि पतिबाट त्यागिन लागिन्। पति सधैँ उनीसँग रिसाउने र निष्ठुर व्यवहार गर्न लागे। कसले? पतिले। बुझ्नु है, अब श्रीमानले के गर्न लागे? हप्काउने दप्काउने नराम्रो व्यवहार गर्न थाले। तर अचम्मको कुरा, ती सत्यशील ब्राह्मण आफ्नी पत्नी बाहेक संसारमा अरू कसैसँग पनि रिसाउँदैनथे। बुझ्नु है, घरमा आएपछि झर्को फर्को गरिहाल्ने, घरमा आएपछि चाहिँ लाठी मुङ्ग्रा गरिहाल्ने, तर बाहिरकासँग चाहिँ राम्रो बोल्ने गर्थे। यस्तो अवस्थामा ती मालिनीले आफ्नो गल्ती सुधार्नुको सट्टा आफ्नो बाटो समातिन्। उसले भनेको उल्टो बाटो समातिन्।
आफ्नो श्रीमानलाई आफ्नो मुठीमा राख्न र आफूले भनेको मात्रै मान्ने बनाउन टुनामुना वा जडीबुटी खुवाउँदै यहाँनिर कर्म गर्न लागिन्। अब हेर्नु, त्यस्तो कर्म भयो भने पुराणको यो कथाले तपाईको आङ सिरिङ्ग बनाउनेछ भक्तवृन्द। कहीँ पतिका लागि पत्नीका लागि पतिले त्यो कर्म गरिरहेका छन्, अथवा कहीँ पतिका लागि पत्नीले आफ्नो चाहिँ श्रीमान बिग्रे भनेर विभिन्न टुना मुना आदि गरिरहेका छन् भने अब यो कथा तपाईहरूले सुन्नै पर्ने कथा छ। बुझ्नु है। मालिनी नामकी एउटी स्त्री थिइन्। उनको छुचो र दुष्ट स्वभाव पहिलेदेखि थियो, कहिले पनि सुधार गर्न सकिनन्। यो स्वभावले गर्दा उनका श्रीमान उनीसँग सधैँ रिसाउन लागे। श्रीमानले झर्को फर्को गर्न लागे। श्रीमानले आफ्नी श्रीमतीलाई कहिले पनि राम्रो गरेनन्। आफ्नो गल्ती सुधार्नुको सट्टा मालिनीले श्रीमानलाई बसमा गर्ने, आफ्नो मुठीमा राख्ने कालो जादुको बाटो रोजिन्। एउटा श्रीमानले श्रीमतीका लागि अथवा श्रीमतीले श्रीमानका लागि कसैले कालो जादु गर्दै हुनुहुन्छ, आफ्नो बसमा राख्नका लागि विभिन्न टुना मुना गर्दै हुनुहुन्छ भने विशेष होसियार रहनुपर्ने हुन्छ। यहाँ के भयो त भन्दाखेरि त उनी एउटी तान्त्रिक योगिनी कहाँ गइन् ती मालिनी, र श्रीमानलाई खुवाउने एउटा वशीकरण चूर्ण जडीबुटी लिएर आइन्। साँझपख श्रीमानको दुधमा त्यो कालो जादुको चूर्ण मिलाएर खुवाइदिन्। त्यो विषालु चूर्णको असरले श्रीमान मालिनीको बसमा त परे, तर भित्रभित्रै उनको शरीर कुहिन थाल्यो। उनलाई क्षयरोग, टिभीको रोग लाग्यो र मलद्वारबाट औँसा किरा परेर झर्न लागे। श्रीमान ओछ्यानमा थलिएर कुहुँदै गर्दा ती मालिनी चाहिँ घरमै अरू जारहरू बोलाएर व्यभिचार गर्न थालिन्। पछि त्यही रोगले श्रीमानको मृत्यु भयो र मालिनी पनि पछि मर्दै भइन्। मालिनीको पनि मृत्यु भयो। तर मृत्यु पछाडि मालिनीलाई यमदूतले तातेको तामाको भाँडामा 500 युगसम्म भुटे र त्यस पछाडि उनी 100 पटक कान र पुच्छर काटिएकी, टाउकोमा किरा परेकी कुत्ता अथवा कुकुर्नी भएर जन्मिनु पर्यो भक्तवृन्द। उनले कुत्ताको योनिमा आउनु पर्यो। भक्तजनहरू, श्रीमान श्रीमतीको सम्बन्ध भनेको विश्वास, प्रेम र समर्पणको हो। टुनामुना र कालो जादुले कसैको मन जित्न सक्दैन, बरु यसले घरको विनाश गर्छ र परलोकमा नर्कको बास गराउँछ। बरु हजुरले के गर्नुहोस्, यस्तो समस्या छ भने थवक्क आध्यात्मिक बाटो रोज्नुहोस्, भगवानको नाम जप गर्न लाग्नुहोस्, कथाहरू श्रवण गर्न लाग्नुहोस् र आफ्नो जीवन सुधारतर्फ लाग्नुहोस्। विभिन्न टुना मुना आदि गरेर बसमा पार्न थाल्नुहुन्छ भने त्यसले धेरै ठुलो अनिष्ट निम्त्याउँछ। यो शास्त्रको वचन हो, मेरो आफ्नो वचन होइन। यो सन्देश सबै दिदीबहिनी दाजुभाइसम्म पुर्याउन अवश्य हजुरहरूले सेयर गर्न सक्नुहुनेछ, किनभने कोही दाजुभाइले पनि आफ्नो श्रीमतीलाई बसमा बनाउनका लागि, कोही बिछोडिएको कोही स्त्रीलाई बसमा बनाउनका लागि काला जादु टुनामुना गर्दै हुनुहुन्छ भने त्यसको साह्रै ठुलो असर पर्नेवाला छ। भने दिदीबहिनीले पनि हजुरहरूले आफ्नो श्रीमानलाई अथवा आफ्नो प्रेमीलाई बसमा बनाउनका लागि कर्महरू गर्दै हुनुहुन्छ भने त्यसको पछि धेरै ठुलो भयावह स्थिति आउनेछ। अब यहाँनिर त्यो मूल ग्रन्थमा कस्तो कथा लेखिएको छ त भन्दा त्यो भयानक अपराधलाई कसरी यहाँनिर वर्णन गरिएको छ यो पनि बुझ्नु होला। पति आफूसँग रिसाएपछि मालिनी क्रोधित भएकी थिइन् नि त, र पतिलाई बसमा गर्ने उपाय खोज्न थालेकी थिइन्। उनले गाउँका ती स्त्रीहरूलाई सोधेकी थिइन् जसलाई पहिले पतिले छोडेका थिए। ती दुश्चरित्र चाहिँ भाव भएका स्त्रीहरूले उनीहरूले त्यही सल्लाह दिए। बुझ्नु, जस्तो आफूले गरेका थिए त्यही त दिने हुन्। त हामीले पनि पहिले औषधि खुवाएर पतिलाई बसमा गरेका थियौँ। हे देवी, तिमी पनि योगिनीको घरमा जाऊ, उनले तिमीलाई पतिलाई दास बनाउने औषधि दिनेछन् भनेर अरू कोही स्त्रीहरूले सिकाएका थिए यिनलाई। त त्यही गरिन्। हे राजन, अब ती मालिनी हतार हतार 100वटा खम्मा भएको त्यो योगिनीको कुटीमा पुगिन्। त्यहाँ लामा लामा जटा पालेकी डरलाग्दा सेवकहरूले घेरिएकी बिस्तारै यताउता हेरिरहेकी योगिनीलाई देखेर मालिनीले हातमा रुद्राक्ष जपेर बसेकी ती योगिनीलाई प्रार्थना गरिन्। योगिनीले
क्षोभका नामको वशीकरण मन्त्र र औषधि दिइन्। खुसी भएर मालिनीले आफ्नो खुट्टामा लगाएको हिरा र माणिक्य जडिएको बहुमूल्य औँठी फुकालेर ती योगिनीलाई चढाएकी थिइन्। त्यस पछाडि त्यो पापिनीले श्रीमानलाई के गरिन् होली। अब हेर्नु त, हजुरहरूले कथा त सुनिसक्नुभयो, त अझ यहाँ विस्तृतको कुरा, ग्रन्थको कुरा यहाँ छ। यो चूर्ण योगिनीले भनेकी थिइन्, यो चूर्ण धुलो पतिलाई खुवाउनु र उनले उकेल्न चाहिँ नपाउन्, फेरि नउकेल्नु नै, उकेले श्रीमानले भने काम दिँदैन नि भनेर घाँटी अठ्याउन निल्न लगाउनु अथवा आफूले अठ्याइदिनु। त्यो भएपछि उनले घुटुक्कै निल्छन्। त्यो पापिनी मालिनीले बेलुकाको समयमा दुधमा त्यो चूर्ण मिलाएर पतिलाई खुवाइन् र पतिले उकेल्न नसकुन् भनेर घाँटी च्यापेर निल्न बाध्य पारिन्। त त्यो विषालु चूर्णको असरले पतिलाई क्षयरोग लाग्यो। मैले अघि पनि बताएँ, दिनदिनै उनी सुक्दै गए। भयानक घाउ भयो, गुदद्वारमा किरा आउँसा परे। यसरी ओछ्यानमा थलिएर कुहिँदै गर्दा ती अब मालिनीको आचरण बिग्रिएर गयो। हेर्नु है, त्यो काला जादु गरेको प्रभावले गर्दा अब उनको मन पहिले आफ्नो श्रीमानमा मात्रै जान्थ्यो, अब अरू परपुरुषतिर जान लाग्यो। भक्तवृन्द, काला जादुले उल्टो असर गर्न लाग्यो, अर्कोतिर लगाइदियो। रोगले छटपटाइएका पतिले रुँदै भने त्यो समयमा, हे सुन्दरी, म तिम्रो दास भएँ, म तिम्रो दास भएँ, तिमीले जे भन्छौ म त्यही गर्नेवाला छु। अब काला जादुको काम त यतापट्टि त भयो, तर मालिनीको मन चाहिँ अर्कोतिर गयो, बिग्रियो, घर बर्बाद भयो। अब हेर्नु है, सानो कुराले गर्दा कहिलेकाहीँ यसो लडाइँ झगडा हुन्थ्यो, त्यो मानेमा ठिकै थियो, अब त झन् घर बर्बाद भयो। मलाई बचाऊ, म अब कहिल्यै पनि अरूतिर जाँदिनँ। ल हेर्नु है, तिम्रो कुरा पनि म काट्दिनँ। पतिको यस्तो कारुणिक रुवाई सुनेर उनी डराइन्। ला, पति मरे भने आफूले गहना लगाउन, सुख भोग्न पाइँदैन भनेर उनी फेरि योगिनी कहाँ हतार हतार दगुरेर गइन् र अर्को औषधि पतिको घाउको डाहा शान्त पार्नका लागि मागिन्। बुझ्नु, पतिको जीवन नर्क बनिसकेको थियो त्यतिखेर। अब त घरको काम गर्ने बहानामा मालिनीले उपपति अर्को श्रीमान जार नै घरमा ल्याएर राखिन्। अनेकौं वर्णका जारहरू त्यो घरमा आउन थाले, तर बसमा परेका बिचरा पतिमा त्यसको विरोध गर्ने कुनै पनि शक्ति थिएन, किन त्यो औषधिले गर्दा उनी पुरै बसमा बनिसकेका थिए। भक्तजनहरू, यस्तो घोर पापको फल त यही जन्मबाटै सुरु हुन्छ। हामीले यसरी बुझ्नुपर्छ, यदि कसैले यस्तो कुकर्महरू गर्न लाग्यो भने यही जन्मबाट त्यो फल सुरु भइहाल्छ, अर्को जन्म कुर्नै पर्दैन। आफ्नो पतिलाई दिएको त्यही यातनाको पापले गर्दा मालिनीको आफ्नै शरीरका सबै अङ्गहरू, हड्डीहरू नै छेड्ने डरलाग्दा किराहरू उत्पन्न हुन लागे। मालिनीलाई पनि त्यस्तै हुन लागेछ। बुझ्नु है, ती किराले उनको नाक, जिब्रो र दुवै कान खाइदिए। स्तन र औँलाहरू कुहिएर उनी अपाङ्ग हुन लागिन्। अन्ततः त्यही रोगले छटपटाएर ती मालिनी पनि मरिन्। उनी नर्कमा पुगिन्। नर्कमा पुगेपछि यमदूतहरूले उनलाई तातेको तामाको भाँडामा 500 युगसम्म भुटे। त्यस पछाडि उनी 100औं पटक कुकुरको अथवा कुत्ताको योनिमा जन्मिन्। कुकुरनी भइन्। नाक काटिएको, कान काटिएको, पुच्छर काटिएको, टाउकोमा किरा परेको उनले यस्तो प्रकारको जन्म लिन लागिन्। त्यही मानिसहरूले अब त्यतिखेर मानिसहरूले लौरोले पिड्थे अरे। यसरी दुःखमा 100 जन्म बिताइन्। हेर्नु, कुकुरकै योनिलाई प्राप्त गरे तापनि कुकुर पनि आजभोलि त सँगै मालिकनीसँग सुत्न पाएको छ नि। हेर्नु, त्यस्तै प्रकारको कुकुर कहीँ गल्लीमा लौरो खाइरहेको छ, त्यस्तै प्रकारको कुनै कुकुर कहीँ डरलपमा सुतिरहेको छ। भक्तवृन्द, बुझ्नु, तर कुत्ताकै योनि पाए तापनि त्यस्तो सुखको योनि चाहिँ यिनले पाइनन्। अरूको डन्डा खाने, बाहिर भुसिया कुकुरको योनिलाई यिनले प्राप्त गर्न पर्यो। हेर्नु है, उनको जन्म कहाँ भयो त अब? बुझ्नु है, दुःखको 100 जन्म बितेपछि फेरि अन्तिम जन्म उनको भयो। कहाँ भयो त भन्दा अन्तमा उनी सौवीर देशमा पद्मबन्धु नामका एकजना महान ब्राह्मणको घरमा पालिएकी दासीको घरमा फेरि कुत्ताको योनिमा जन्मिन्। त्यही पनि उनको शरीरभरि घाउ र किरा थिए। यसरी नै दुःख भोग्दै भोग्दै ती कुकुरनीले 30 वर्ष बिताइन्। तर हे राजन, जब अब उसको पापको घडा भरिएर कर्म भोग सकिने बेला आयो, दैव संयोगले वैशाख महिना लागेछ। भक्तवत्सल भगवानको जय। शुक्ल पक्षे तु द्वादश्याम पद्मबन्धे स्तनुत भावः। हेर्नु, अब उसको पाप सबै सखाप हुन लागेको थियो। पाप सखाप हुँदै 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 गएपछि वैशाख शुक्ल द्वादशीको दिन उनलाई प्राप्त भयो।
पद्मबन्धुका छोरा बिहानै नदीमा नुहाउन गएछन्। नुहाएर चिसो कपडामै घर फर्किँदै थिए। उनले घरको आँगनमा रहेको तुलसीको मठमा आएर आफ्नो खुट्टा पखाले। त्यही तुलसीको मठमुनि त्यो बिरामी कुकुरनी सुतिरहेकी थिए। ती ब्राह्मणको खुट्टा पखालेको पवित्र जल, बुझ्नु है कति राम्रो कुरा आयो, त्यही खुट्टा पखालेको पवित्र जल पादोदक त्यो कुकुरनीको शरीरमा पर्यो। त्यो वैशाख शुक्ल द्वादशीको जल शरीरमा पर्ने बित्तिकै, ती ब्राह्मणको पाउ धोएको जल शरीरमा पर्ने बित्तिकै त्यो कुकुरनीको पूर्ण पाप नष्ट भयो। उसलाई तत्कालै जाति स्मृति भयो। जब हाम्रो पाप नष्ट हुन्छ अरे नि, हाम्रो दिमागले काम गर्न थाल्छ अरे। हामीले पापले घेरिएका छौँ भने हाम्रो दिमागले पनि काम गर्दैन, कहाँ के गर्ने सोच्नै सकिँदैन भक्तवृन्द। त अब यो कुकुरनीलाई जाति स्मृति भयो। पूर्व जन्ममा म को थिएँ, कहाँबाट मलाई यस्तो योनि प्राप्त भयो, सबै कुरा याद भयो। आफ्नो पूर्व जन्मको सबै कुरा याद हुने शक्ति प्राप्त भयो। पूर्व जन्मका आफ्ना पाप सम्झेर त्यो कुकुरनी रुन थाली, क्वाँ क्वाँ गरेर रुन थाली। अब ब्राह्मण पुत्रसँग त्यो समयमा भन्न लागि छ, हेर्नु है, त्यतिखेर अब जनावरको भाषा पनि मनुष्यले बुझ्थे, मनुष्यको भाषा जनावरले बुझ्थे। त अब त्यो कुकुरनीले तिनै ब्राह्मण पुत्रसँग, जसको चरणको जल पखालिएको जल आफ्नो शरीरमा परेको थियो, तिनै ब्राह्मणसँग बिन्ती गरेर भन्न थाले, आफ्नो पूर्व जन्ममा पतिलाई विचूर्ण खुवाएको र गरेको व्यभिचार सम्झेर उनी डरले काँप्दै भन्न थालिन्। सबै आफ्नो पाप जति खोलेर सुनाउन लागिन्। भक्तवृन्द, भक्तवत्सल भगवानको जय। हेर्नु, त्यही भएर आफ्नो पाप जति छ आफूले गरेको छ भने, यदि आफू आफ्ना गुरु हुनुहुन्छ भने गएर सुनाउनु अरे। केही न केही तपाईँको बच्ने उपाय निक्लन सक्छ, पाप क्षमा हुन सक्छ, यस्ता कुराहरू छन्। अब हे मुनिपुत्र, उनले भन्न लागिन्, सबै पोल खोलिन् पाप, यो जन्मको मात्रै होइन नि, पूर्व जन्मको सबै पाप खोलिन्, मलाई बचाउनुहोस्। जो स्त्रीले पतिलाई औषधि खुवाएर बसमा पार्छिन्, उसको धर्म व्यर्थ हुन्छ। ऊ तामाको भाँडामा पकाइन्छन्। र पुरुषलाई पनि यही हो, जो पुरुषले स्त्रीका लागि यो काम गर्छ भने उसले पनि पाउने यही हो। मैले त्यही पाप गरेर यति ठुलो फल भोगेँ। या कृता तु त्वया ब्रह्मन् द्वादशी पुण्यवर्धिनी तस्यां त्वया कृतं पुण्यं स्नानदान भोजनैः। हे मुनि कुमार, हजुरले आज यो वैशाख शुक्ल द्वादशीको दिन व्रत स्नान र दान गर्नुभएको छ, त्यसको अक्षय फल म पापिनीलाई दान गरिदिनुहोस्। हजुरको त्यो पुण्यले मेरो यो कुकुरको योनिबाट मुक्ति मिल्नेछ। म माथि दया गर्नुहोस्। तर ब्राह्मण पुत्रले के जवाफ दिए त सुन्नु होला भक्तवृन्द। ब्राह्मण पुत्रले त्यो समयमा जवाफ दिए, इति तस्या वचः श्रुत्वा सुनिमाह मुने सुतः स्वकृतं जन्तवो स्नन्ति सुख दुःखात्मकं। सुनि, हे कुकुरनी, प्राणीले आफूले गरेको कर्मको फल आफै भोग्नुपर्छ। तैँले आफ्नो श्रीमानलाई काला जादु गरेर तडपाइछस्, मारिछस्। त जस्ती पापिनी र क्षुद्र स्त्रीलाई मेरो पुण्य दिएर अब के काम छ? पापीहरूलाई गरेको सहयोगले उल्टै आफूलाई पाप लाग्छ। ल हेर्नु है, कस्तो राम्रो कुरा आयो। पापीलाई हामीले गर्छौँ भने उसको त आफैलाई के हुन्छ? पाप लाग्छ। त्यसैले म मेरो पुण्य तँलाई दिन्न। छोराले यसरी हप्काएपछि कुकुरनी झन् ठुलो स्वरले रुन थाली। बुझ्नु है भक्तवृन्द, भनेको ती ब्राह्मणका छोराले यी गुरुले हप्काउन थालेपछि झन् ठुलो स्वरले रुन थाली। घरभित्र रहेका बाबु पद्मबन्धुलाई पुकार्न थाली अरे। ल हेर्नु है, कुकुरनीले माथितिर मुख फर्काएर रुँदै भनिन्, हे दयालु पद्मबन्धु, म हजुरकै ढोकामा बस्ने कुकुरनी हुँ। मलाई आज यो बोल्ने शक्ति पनि प्राप्त भयो। म सधैँ हजुरको जुठो खाएर बाँचेकी छु। शास्त्रमा भनिएको छ, आफ्नो घरमा पालेको कुकुर काग र आश्रितहरूको उद्धार गर्नु गृहस्थको कर्तव्य हो। त्यसैले हे स्वामी, मेरो रक्षा गर्नुहोस्। पापी मान्छेलाई सहयोग गर्न हुँदैन भन्ने सोच्नुहुन्छ? त्यसो हो भने अब सुन्नुहोस् भक्तवृन्द, साह्रै राम्रो कुरा छ। हुन त कोही गरिब गुरुबा दिन दुखी असहायलाई सहयोग गर्नुपर्छ, त्यो कुरा ठिक छ। तर बारम्बार उसले पाप गरिरहन्छ, बारम्बार पाप गरिरहन्छ भने त्यस्तो पापी व्यक्तिको सङ्गतले पनि हामीलाई के मिल्छ? धेरै ठुलो पाप मिल्छ। त्यसैले पापी व्यक्तिको सङ्गतले पनि हामीलाई पाप बढाउँछ। उसलाई सुध्रिने मौका दिनुपर्छ, सुधार्ने प्रयास गर्नुपर्छ। भेदभाव कसैलाई गर्न हुँदैन। ए शूद्र, तिमीले सुध्रिनुपर्छ भनेर हामीले शूद्र कि शूद्र भनेर उसलाई सुधार्ने प्रयास गर्नुपर्छ।
तिमी सुध्रनुपर्छ, यसरी हुँदैन भनेर भन्नुपर्छ। बारम्बार उसले गल्ती गरिरहन्छ, पाप गरिरहन्छ भने अब सङ्ग त छोडिदिनुपर्छ। एउटा साँचो सन्त र ज्ञानीको हृदय कति विशाल हुन्छ भन्ने कुरा छ। आफ्नो श्रीमानलाई तडपाएर मारेकी एउटी पापिनी स्त्री कुकुरको योनिमा जन्मिएर पद्मबन्धु ब्राह्मणको घरमा जुठो खाएर बाँचेकी थिइन्। जब उसले वैशाख द्वादशीको पुण्य मागेर आफ्नो उद्धार गर्न बिन्ती गरिन्, तब पद्मबन्धुका छोराले भने, त पापिनी होस्, तँलाई पुण्य दिएर म मेरो धर्म नाश गर्दिनँ। तर भित्रबाट बुबा पद्मबन्धु तुरुन्त बाहिर निस्कनु भयो र छोरालाई हप्काउँदै भन्नुभयो, ए छोरा, ज्ञानी मान्छेले कहिल्यै पनि यो पापी हो, यो धर्मात्मा हो भनेर भेदभाव गर्नु हुँदैन। बुझ्नु है। अब यहाँनिर पनि एउटा ज्ञान छ। हेर त, के सूर्यले पापीको घरमा घाम लाग्दिन भन्छ? के चन्द्रमाले चाण्डालको घरमा उज्यालो दिन्न भन्छ? महर्षि दधीची, राजा शिवी जस्ता महापुरुषहरूले अर्काको भलाइका लागि आफ्नै ज्यान र हड्डी दान दिएका थिए। जो मान्छे हिलोमा फसेको छ उसैलाई पो तानेर निकाल्ने हो त। त्यसैले म मेरो सम्पूर्ण पुण्य यो पापिनी, यो कुत्ताको योनिमा प्राप्त गरे कि यसलाई म दिन्छु र यसको उद्धार गर्छु। भक्तजनहरू, धर्म भनेको मन्दिरमा गएर घन्टी बजाउनु मात्र होइन। धर्म भनेको त गिरेको मान्छेलाई उठाउनु, पापीको पनि भलाइ चिताउनु हो। सन्तको हृदय बादल जस्तै हुन्छ, गुरुको हृदय पनि यस्तै हुनुपर्छ, जसले राम्रो र नराम्रो दुवै ठाउँमा समान पानी वर्षाउँछ। यो सन्देश हामीले सबैतिर फैल्याउनुपर्छ। राम्रो नराम्रो ठाउँमा समान पानी वर्षिन्छ कि वर्षिँदैन? वर्षिन्छ। त्यस्तै गुरु सन्त पनि भनेको कस्तो हुनुपर्छ भने, ऊ नराम्रो छ भने उसलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। तर धेरै पाप गरे गर्छ भने सङ्ग त छोडिदिनु, तर भरसक सुधार्ने प्रयास चाहिँ उसलाई गर्नुपर्छ। अध्यात्ममा लगाउनुपर्छ। कथा सुन बाबु, दिनै पछि कथा सुन, उसलाई कथा श्रवण गर्न लगाउनुपर्छ। त्यस पछाडि बिस्तार बिस्तार उसको मन बुद्धि परिवर्तन हुँदै आउँछ। भक्तवत्सल भगवानको जय। त पद्मबन्धुले भन्नुभयो, मूल ग्रन्थमा यस्तो कथा छ, यहाँनिर हामीले सुनौँ। अब फेरि यसलाई, हे छोरा, तिमीले कसरी यस्तो निष्ठुर कुरा गर्यौ, म दिन्न भन्यौ नि पुण्य। सत्पुरुषहरूले बोल्ने वाक्य होइन नि यो। हेर, चन्द्रमा, सूर्य, हावा, पृथ्वी, आगो, जल, चन्दनको रुख र सन्तहरू यी सबै सधैँ अरूको उपकारका लागि मात्र बाँचेका हुन्छन्। गुरु भनेको यस्तो हुनुपर्छ। के मेघ बादल शुद्ध ठाउँमा मात्र वर्षिन्छ र अशुद्ध ठाउँमा वर्षिँदैन? के चन्द्रमाले चाण्डालको घरमा उज्यालो दिँदैन? त्यसै कारण म हिलोमा गाडिएकी गाईलाई निकाले झैँ मेरा सम्पूर्ण पुण्य दिएर यो दुःखमा परे कि यो चाहिँ व्यक्तिलाई, यसलाई अथवा यो कुकुरको योनिमा प्राप्त भए कि यिनलाई मैले उद्धार गर्नेछु। यसरी समान व्यवहार गर्नुपर्छ। सच्चा भगवानका भक्तले अप्ठ्यारोमा परेको व्यक्तिको उद्धार गर्नुपर्छ। कोही पापी छन् भने पाप कटाउने उसका लागि जस्तोसुकै गुप्त रहस्यात्मक कुरा भए पनि बताइदिनुपर्छ, भनिदिनुपर्छ। त्यो बाटोमा हिँड्नु नहिँड्नु उसको कुरा हो, तर आफूले चाहिँ भित्री रहस्यात्मक कुरा छ भने पनि खोलेर बताइदिनुपर्छ, ताकि उसलाई पाप होइन पुण्य प्राप्ति होस्। मैले वैशाख शुक्ल द्वादशीको दिन प्राप्त गरेको मेरो पुण्य तँलाई दिएँ भनेर सङ्कल्प गरेर पद्मबन्धुले त्यो कुकुर्नीलाई सबै फल दिए। यो पापबाट पखालिएर त भगवान् श्रीहरिको धाममा जा भनेर यसरी आशीर्वाद पनि दिए। हेर्नुहोस् त, वैशाख द्वादशीको महापुण्यको प्रभाव। अब हेर्नुहोस्, पद्मबन्धुको त्यो सङ्कल्प सुन्ने बित्तिकै त्यो कुकुर्नीले आफ्नो त्यो जीर्ण र रोगी शरीर तत्कालै त्यागिदिए। उनी सयौँ सूर्य जस्तै चम्किली, दिव्य आभूषण भएकी र सावित्री जस्तै सुन्दर देवी भनिन् र ती ब्राह्मणलाई प्रणाम गर्दै दसैँ दिशा उज्यालो पार्दै स्वर्गतिर गइन्। भक्तवत्सल भगवानको जय। स्वर्गमा गएर अनेकौँ सुख भोग गर्न लागिन्। अनेकौँ सुख भोगेकी त्यो कुकुर्नी मालिनी पछि गएर नरनारायण भगवानको काखबाट उर्वशी नामकी अप्सरा भएर फेरि प्रकट भइन्, जन्मिन्। लहर वैशाख शुक्ल द्वादशीको प्रभावले उनी देवताहरूकी सबैभन्दा प्यारी र स्वर्गकी सर्वश्रेष्ठ अप्सरा बनिन्। योगीहरूले पनि पाउन गाह्रो हुने त्यस्तो दिव्य रूप एउटी कुकुरको योनिमा प्राप्त भएकी ती देवीले, ती स्त्रीले प्राप्त गरिन्। भक्तवृन्द, श्रुतदेवजी कथाको अन्त्य गर्दै यहाँ भन्नुहुन्छ, हे राजन,
त्यसपछि नि ती पद्मबन्धु ब्राह्मणले भगवान श्रीहरि विष्णुलाई प्राणभन्दा पनि प्यारी लाग्ने अथवा प्राणभन्दा पनि प्यारो लाग्ने यो वैशाख शुक्ल द्वादशीको महिमा संसारभर प्रख्यात गराए। भक्तवत्सल भगवानको जय। बुझ्नु, करोडौं सूर्य र चन्द्र ग्रहण भन्दा पनि उत्तम, सम्पूर्ण यज्ञहरू भन्दा पनि श्रेष्ठ यो तिथिको महिमा आज पनि तिनै लोकमा गाइन्छ। भक्तवृन्द, आजको यो कलियुग हो। साक्षात् हामीले त्यतिखेरै फल पाउन, कुनै पनि पुण्य फल प्राप्त गर्न, जसरी यो कुकुर्नी पार भई त्यही हुनको लागि त यो कलियुगमा गाह्रै छ। तर भक्तवृन्द, मृत्यु पछाडि कलियुगमा चाहिँ हाम्रो मृत्यु पछाडि सद्गति हुन्छ अरे। पहिले चाहिँ त्यतिखेरै सद्गति हामीलाई मिल्थ्यो, राम्रो गति प्राप्ति हुन्थ्यो, देवताको योनि मिल्थ्यो, अथवा हामी सत ठाउँमा जान पाउँथ्यौँ भक्तवृन्द। हेर्नु, तर अहिले कलियुगमा त्यो सम्भव छैन, मृत्यु पछाडि मात्रै प्राप्त हुन्छ, यसरी शास्त्रले भनेका छन् भक्तवृन्द। पहिले चाहिँ कोही बाघ बनिरहेका छन्, कोही हात्ती बनिरहेका छन्, कोही कुकुर बनिरहेका छन्, कोही बिरालो बनिरहेका छन्, कोही छेपारो बनिरहेका छन् भने पनि त्यतिखेरै यी कथा श्रवणबाट, गुरुहरूको चरणको जलबाट, है भगवानका चाहिँ केही न केही नाम मन्त्रहरूबाट त्यतिखेरै अर्को गति प्राप्त गरिहाल्थे। तर कलियुगमा त यो अलि सम्भव छैन। अब कलियुगमा सम्भव छ कतिखेर त भन्दा मृत्यु पछाडि मात्रै त्यो सम्भव छ। यसरी भनिएको छ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, कति महान र जीवन उपयोगी छ यो वैशाख महात्म्यको कथा। आज हामीले बुझ्यौँ कि घरको श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्, जसले षड्यन्त्र र काला जादु गरेर आफ्नो जीवनसाथीलाई दुःख दिने काम गर्छ। त्यसको गति यो जन्ममा मात्र होइन नि, मृत्यु पछाडि पनि सयौं जन्मसम्म ऊ नरकमा पर्नु पर्दछ। बुझ्नु, त्यसैले श्रीमानलाई बस पार्नका लागि, श्रीमतीलाई बस पार्नका लागि विभिन्न टुनामुना काला जादु आदिले आफैलाई उल्टै असर गर्छ। अब कहाँ लाग्नु पर्यो? हामी भगवानका गुणानुवाद श्रवण गर्नका लागि लाग्न पर्यो, भगवानको सेवा गर्दै अगाडि बढ्नु पर्यो। सात्विक भावले अगाडि बढ्नु भयो भने हामीलाई सात्विक फल मिल्छ। त्यसरी हामीले राजस तामस तरिकाले अगाडि बढ्यौँ भने त्यसले हामीलाई उल्टै हानि पनि गर्छ। छिटो लाग्न सक्छ, बसमा परेको महसुस पनि हुन्छ, तर त्यसले उल्टो हामीलाई हानि गर्छ, घर परिवार झन् बर्बाद हुन्छ। भक्तवत्सल भगवानको जय। अर्को कुरा, सन्त ज्ञानीको हृदय कति महान हुँदो रहेछ। पापीलाई पनि आफ्नो पुण्य दिएर स्वर्ग पठाउन सक्ने सन्तहरूको, गुरुहरूको हामी सधैँ आदर गरौँ र वैशाख महिनामा भोकाएका तिर्खाएकाको सेवा गरौँ। भक्तवृन्द, अब भोलि हामी सुन्नेछौँ वैशाख महिनामा अझै कस्ता कस्ता पाप र पुण्यका अद्भुत रहस्यहरू खुल्नेछन्। अब भोलि अन्तिम अध्याय 25औं अध्याय हामीले श्रवण गर्नेछौँ। त्यो प्रसङ्ग लिएर फेरि म उपस्थित हुने नै छु। आजको कथा श्रवणबाट हजुरहरू सबैलाई राम्रो होस्, ज्ञान मिलोस्। जो भक्तजनहरूले हामीलाई यहाँ सेवाभाव दक्षिणा पठाउनु भएको छ, विशेष उहाँहरूको केही नामहरू हामीसँग आएको छ। अक्षय तृतीयादेखि लिएर हजुरहरूले अब यो वैशाख महिनाको केही हामीलाई दक्षिणा पठाउनु भएको छ। टिका बानिया हुनुहुन्छ, गोचना प्रधान, सावित्रा पौडेल, भुवन पनेरू, गीता पछाई, अम्बिका दुलाल, नारायण बानिया, राजश्री बस्नेत, अम्बिका बस्नेत, प्रकाश दाहाल, सावित्रा तिवारी, भगवती पराजुली भस्याल, रोहिणी कुमार कार्की, नवराज चौलागाई, अनन्त बगाले, विष्णु माया, पिता दिलबहादुर राणा मगरका लागि उहाँले ब्राह्मण भोजन पनि गराउनु भएको थियो। विशेष हामीले केही अन्न सेवाहरू पनि अक्षय तृतीयाका दिनमा गुरुकुलमा गएर केही सेवा गरेका थियौँ। चन्द्र थापा जरङ्खुबाट उहाँले पनि हामीलाई केही चाहिँ सेवाभावहरू, सेवा दक्षिणाहरू दिनुभएको छ। डाकुमाया मगर हुनुहुन्छ, सुजन सुवेदी लगायतका हजुरहरूले पनि धेरैले दिन सकेनौँ भनेर चिन्ता नगर्नु है भक्तवृन्द। हजुरहरूले कथाका लागि समय दिनुहोस्, यो नै सबैभन्दा दिन सकेको पुण्य हो, अथवा हजुरहरूले लिन सकेको पुण्य हो। र कतिपयमा हजुरहरूमा फेरि चाहिँ अप्ठ्यारो हुन्छ, हामीले त दक्षिणै दिनुपर्ने रहेछ। चिन्ता नलिनुहोस्, कथा सुन्नुहोस् न, सक्नेले गरिहाल्नुहुन्छ, हामीले पनि कहीँ सकेको ठाउँमा गरिहाल्छौँ। हजुरहरूले कथा सुनेर अगाडि बढ्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस् र अरूलाई पनि कथा श्रवणमा हजुरहरूले लगाउनुहोस्। यो सबैभन्दा ठुलो पुण्य हजुरहरूलाई हो। दक्षिणा हाम्रा लागि के हो त भन्दा हजुरहरूले पनि अरू 2-4 जनालाई कथा श्रवणमा लगाउनुहोस्, यो हाम्रा लागि दक्षिणा हो। सेवा दक्षिणा हजुरहरूले पठाउनु भएको छैन भने पनि चिन्ता नलिनु, तर अरूलाई धर्म कर्ममा लगाउनुहोस्, धर्म क्षेत्रमा लगाउनुहोस्। यो नै सबैभन्दा ठुलो सेवा दक्षिणा हुनेछ भन्दै म आज्ञा चाहन्छु। जय